पछिल्लो समय शेयर बजारमा उछाल आएको छ र बजारमा उछाल आएसँगै र बजार बढ्न थालेसँगै यति बेला जताततै शेयर बजारकै चर्चा सुरु भएको छ र यही बीचमा 3200 फसेका लगानीकर्ताहरूले भने अहिले बजारमा देखिएको बढोत्तरी बुल हो वा होइन भन्ने प्रश्न गरेका छन्। बजार बढेपछि लगानीकर्ताको एउटै प्रश्न हुन्छ, कुन शेयर किन्ने, कुन शेयरमा र्याली आउँछ, ठ्याक्कै बढ्ने शेयर कुन हो, अनि किनेपछि कहिले बेच्ने। लगानीकर्ताका यस्तै प्रश्नको पनि जवाब खोज्ने प्रयास गर्छौँ यस कार्यक्रममा। र दर्शकवृन्द, पछिल्लो समय शेयर बजार बढ्न थालेसँगै यति बेला लगानीकर्ताको चासो बजारतर्फ व्यापक छ। त्यसैमाथि बजारमा अहिले बैङ्किङ सेक्टर बढ्न थालेपछि धेरै लगानीकर्ताको चासो बैङ्किङतर्फ पनि त्यत्तिकै छ र बिचमा धेरै लगानीकर्ताको चासो र धेरै लगानीकर्ताले सोधेको प्रश्न, अबको पुलमा, अबको बजार बढोत्तरीमा कुन सेक्टरमा र्याली आउँछ भन्ने प्रश्न खास छ र यही प्रश्न हामीले शेयर बजारका प्राविधिक विश्लेषक अजय सिंह थापालाई सोधेका छौँ। यो हेर्नुहोस्, अब हेर्नु है त, सेक्टर वाइज भन्दा पनि अब तपाईँलाई सानसानो सेक्टर त सेक्टरै चल्ने, जस्तै फाइनेन्स भयो थोरैवटा स्टक छ, ब्याङ्क भयो थोरैवटा स्टक छ, होइन, यिनीहरू त सेक्टरै चल्ने हो। तपाईँको अघि हामीले त्यसको लागि त हामीले अघि मान्छे भन्यौँ नि त, तपाईँलाई ब्याङ्क एक लेभलमा बढिया छ, अलिकति प्रफिट बुकिङ आउला, तर फेरि रिपोर्ट आउने टाइम त हुन लागिसक्यो, यो महिनाको ब्याङ्कले त रिपोर्ट निकाल्ने बेला भइसक्यो, होइन, साउन अन्तिम हुन लागिसक्यो भनेपछि त्यो रिपोर्ट आउने टाइममा अब ब्याङ्कको प्रफिट बढेर आउँछ भने थाहा छ, होइन, मौद्रिक नीतिको कारणले त बढ्यो, त्यो प्रफिटको कारणले पनि त बढ्छ एक दुई सर्किट त, सर्किटमा पनि 7-7%, 5-5%, 3 दिन बढ्यो भने त 15% भयो, त्यो टाइम तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँलाई राम्रो प्राइस हेर्नु, जस्तै नेपालको मार्केटमा अल्टरनेटिभ ट्रेन्ड देखिन्छ, जस्तै जुन बेला ब्याङ्किङ बढाइ हुन्छ त्यो बेला फाइनेन्सहरू तुलनात्मक कम बढ्छ, र जुन बेला ब्याङ्किङ फाइनेन्स बढ्छ अथवा मार्केटमा करेक्सन भएको बेला पनि फाइनेन्सहरू धेरै चलिरहेको देखिन्छ, होइन। अब एउटा ब्याङ्कको ऱ्याली सिद्धियो भने डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, हाइड्रो, अल्टरनेटिभ चल्छ, योहरूमा चल्ने सम्भावना छ नै। अब लाइफ इन्सुरेन्सहरूमा त्यस्तो ठुलो कुरो त मौद्रिकले नै सम्बोधन गरेन, अब रिपोर्टमा पनि अब इन्सुरेन्स अहिले नै बढिसकेको छैन, अनि त्यो सर्किट हान्ने ग्रोथ त राम्रो छ, सर्किट हान्ने गरी त गएको छैन नि त, कुनै बेला फाइनेन्सले सर्किटहरू धेरै हान्यो, कुनै बेला लाइफ इन्सुरेन्समा नि अब तपाईँको यो थर्ड वेभमा पोजिटिभ मार्केटमा यही बेला हो, केही न केही बिमा समितिले कुन बेला निकालिदिन्छ, तपाईँ प्रिपेयर भएर बस्ने हो, एक दुई सर्किट खान पाइन्छ, तपाईँको बढिसक्यो भन्नु होला, यो इन्सुरेन्सहरू त पहिलाको बुलको तुलनामा त के बढाएको छन् र, होइन, कतिपय इन्सुरेन्स त 2200 हाई पनि ब्रेक गरेको छैन, त्यो भएर तपाईँलाई कुनै बेला यसमा पनि केही न केही न्युज आउन सक्छ, तपाईँले अब दुई दिन बढ्यो अलिकति बढ्यो भनेर इन्ट्री नगरी बस्ने भन्दा पनि इन्सुरेन्सहरूमा हेर्न सक्नुहुन्छ, यसमा पनि कुनै न कुनै बेला जस्तै ब्याङ्कमा सर्किट हान्छ भने कसैले सोचेको थिएन, होइन, मान्छे सर्किट त लोके अब हाइड्रोमा फाइनेन्स हान्यो हान्यो भनेपछि इन्सुरेन्समा राम्रो ग्रोथ छ, बढेकै छैन भन्दिनँ, तर त्यो टाइपले बढ्न चाहिँ बाँकी छ, तपाईँले हेर्न सक्नुहुन्छ लाइफ र नन लाइफ दुई टाइपको इन्सुरेन्समा हेर्न सक्नुभयो। अब म्यानुफ्याक्चरहरूमा हेर्नु, यो अब स्टककै नाम त नभनौँ न, अस्ति भर्खरै आइपिओ आएको स्टकहरू तपाईँको 2200 हुँदै 600 थिए, अहिले पनि 550 आइरहेछ, जुन स्टक 2200 हुँदा 1800 र 2200 स्टकको मूल्यमा 600 पुगेको स्टक अहिले 2700 मार्केटमा 550 आउँछ, अनि यसमा त मुभ आउँछ नै आउँछ नि, होइन, त्यो चिनेर किन्नु पऱ्यो। अब स्टकको नाम हुँदा प्रचारको त्यो हुन्छ नि, नाम नभनौँ, तपाईँहरूले हेर्ने मान्छे गर्ने मान्छे थाहा भइहाल्नुहुन्छ। अब फाइनेन्सहरूको पनि तपाईँको हेर्नु, यो विषय अब ब्याङ्कमा मुभमेन्ट आयो, कुनै टाइम ब्याङ्क कन्सोलिडेट होला, प्रफिट बुकिङ आउला, त्यो बेला चल्ने सम्भावना हुन्छ, करेक्सनकै टाइममा पनि राम्रै चल्ने पोटेन्सियल भएको स्टकहरू हो, राम्रै टार्गेटहरू हुन्छ। म्यानुफ्याक्चर कुरा गऱ्यौँ, इन्सुरेन्सको कुरा गऱ्यौँ, होइन, अब ब्याङ्कमा पनि मैले भने एकचोटि फेरि तपाईँ साइडेज हुँदिनु, इन्ट्री गर्न पाउनु भएन, यो पालको ऱ्याली मिस गर्नु भने अर्को पालि ऱ्याली कतिखेर आउँछ दुईचोटिको हामीले भन्नै सक्यौँ, यो अपर्च्युनिटीहरू टन्नै छ। र उहाँ हुनुहुन्थ्यो शेयर बजारका प्राविधिक विश्लेषक अजय सिंह थापा, उहाँसँग हामीले खास गरी लगानीकर्ताले पठाउनु भएको प्रश्न, त्यसमा पनि अबको बजार बढोत्तरीमा, अबको शेयर बजारमा र अहिलेको बुलमा कुन सेक्टरले ऱ्याली गर्छ भन्ने उहाँको प्रश्नको जवाफ हामीले उहाँबाट सुनिसकेका छौँ। सँगै लगानीकर्ताले अर्को प्रश्न पनि प्राविधिक विश्लेषक अजय सिंह थापालाई गर्नुभएको छ। हामीलाई प्रश्न पछाउने लगानीकर्ता सोध्नुहुन्छ, टेक्निकल एनालाइसिस सिक्दा के सिक्नु पर्छ, कहाँ कसरी यो विश्लेषण सिक्न सकिन्छ, सुनौ यो प्रश्नमा अजय सिंह थापा के भन्नुहुन्छ। पहिलो त तपाईँले टेक्निकल एनालाइसिस भनेको मार्केटको ट्रेन्डै हेर्ने हो, होइन, ट्रेन्ड बुलिस बेरी साइडवेज के छ, अब ट्रेन्ड हेर्नको लागि
धेरै कुराहरू हेर्नुपर्ने हुन्छ. तपाईँको मुभिङ एभरेज हुनसक्छ, डाओ थ्योरी हुनसक्छ. तपाईँले टपिक सर्च गर्नु, पहिलो कुरो तपाईँलाई मार्केटको ट्रेन्ड थाहा नै हुनु पऱ्यो कुन ट्रेन्डमा छ भनेर. तपाईँले ट्रेन्ड एनालाइसिस भन्ने युट्युबमा सर्च गर्नु सजिलो, तपाईँले अहिले पैसा पनि दिनु पर्दैन होइन. त्यसपछि डाओ थ्योरी सर्च गर्नु, मुभिङ एभरेज सर्च गर्नु होइन, तपाईँको वाइक अफ मेथड सर्च गर्नु, त्यसले पनि ट्रेन्ड भन्छ हो. अब यसरी तपाईँले ट्रेन्ड सिक्नु पऱ्यो, तिनवटा टपिकबाट ट्रेन्ड सिक्यो. अब त्यसपछि तपाईँको सपोर्ट रेजिस्टेन्स महत्त्वपूर्ण कुरा हो. सपोर्ट रेजिस्टेन्स भनेको फाइनल्ली बेच्ने र किन्ने एरिया, डिमान्ड र सप्लाई जोन के हुनसक्छ, के को आधारमा मार्केट चल्न सक्छ, त्यो कुराहरू बुझ्नु. त्यो भनेको तपाईँको एउटा त हिस्टोरिकल प्राइसहरू हुनसक्छ होइन, तपाईँको हिस्टोरिकल इभेन्टहरू हुनसक्छ. अब तपाईँको सिजनल बेसिस पनि हुन्छ, जस्तो तपाईँको दसैँ र तिहारको बिचतिर र दसैँ सुरुभन्दा चार पाँच दिन अगाडितिर मार्केट घट्ने टाइम हो, सिजनल टाइम हो नि होइन. त्यो टाइममा तपाईँले प्रफिट भएको बुक गर्ने हो के गर्ने यति भन्ने थाहा पाउनु पऱ्यो होइन. अब त्यसपछि तपाईँको यो हिस्टोरिकल हेर्नु, तपाईँको असार मसान्तदेखि साउन भदौको महिना भने त मार्केट बढ्ने महिना हो. साउन भदौ भने भदौ पनि ओभरअल मार्केट बढ्ने महिना हो. तपाईँले हिस्टोरिकल डाटाहरू हेर्नु, धेरै जस्तो वर्षमा तपाईँको 60-70% टाइम यो टाइममा मार्केट बढ्छ. अब अर्को भनेको तपाईँको यो फागुनतिर होइन, त्यो टाइममा फागुन चैततिर, अब बुल मार्केटमा त करेक्सन भनेको 10-15 दिनको हुने हो धेरै भयो भने, त्यही पनि हायर साइडमा गएर. अब अरू बेला त मार्केट बढेको हुन्छ, त्यो धेरै जस्तो महिना बढ्ने देखिन्छ. तर तपाईँले 1800 र 2200 बिचमा महिना पनि हेर्नुभयो भने, असार पछिको टाइममा साउन र भदौमा मार्केट 1800-2200 त्यही त्यही टाइममा पुगेछ क्या. तपाईँले चार्ट खोलेर हेर्नु न, त्यो 2200-2200 टुप्पो कुन कुन बेला पुग्याउँदो रहेछ, बटम कुन कुन टाइममा पुग्याउँछ, त्यसरी पनि तपाईँलाई सिजनालिटी थाहा पाउनुपर्छ. सिजनालिटी भयो, अब तपाईँले इभेन्टहरू के आउनेवाला छ, जस्तै मौद्रिक नीति आउने टाइममा थियो होइन, अब अर्थ देशको अर्थतन्त्र अनुसार पनि केही खुकुल ल्याउनै पर्ने थियो. अब तपाईँले फन्डामेन्टल कुराहरू पनि हेर्नुपर्ने हुन्छ, जस्तै सेक्टर वाइज चाहिँ यो कति ओभर प्राइस भइसकेको छ, तपाईँले सेक्टरको पिई पिबी होइन, मार्केट क्याप टु जिडिपी रेसियोहरू, सबै कुराहरू चाहिँ तपाईँले धेरै अध्ययन गर्नु पऱ्यो. त्यो अध्ययनलाई थोरै युज गरेर अनि तपाईँले मार्केटको सिजनालिटीहरू, सपोर्ट रेजिस्टेन्सको, हामीले डिमान्ड र सप्लाईको कुराहरू थाहा पाउनु पऱ्यो. सिजनालिटीमा हुन्छ, सपोर्ट रेजिस्टेन्समा हुन्छ. हामीले पहिला ट्रेन्डको कुरा गऱ्यौँ, त्यसपछि किन्ने बेच्ने एरिया, डिमान्ड सप्लाई अथवा सपोर्ट रेजिस्टेन्स जे भन्यो नि त्यो थाहा पाउनु पऱ्यो. अब त्यसपछि तपाईँको अब डिसिप्लिनको कुराहरू महत्त्वपूर्ण हुन्छ स्टक मार्केटमा. स्टक मार्केटमा चाहिँ के हुन्छ भने, यहाँनिर किन्ने प्राइस हो भनेर अघि पनि हामीले भने नि, ब्याङ्कहरू यो प्राइसमा किन्ने थियो भने किन्ने प्राइस हो भनेर थाहा हुन्छ, तर तपाईँले फलो गर्न सक्नुहुन्न. अनि हेर्दा हेर्दै बढिसक्यो, अब त बढिसक्यो, फेरि घटेपछि किन्छु. अनि दुई दिन बढेको स्टकलाई तपाईँ घटेपछि किन्छु भन्ने पनि टाइम अहिले होइन के, दुई दिन बढेको स्टक तपाईँले किन्न पनि सक्नुहुन्छ होइन. अनि तपाईँले कहिले काहीँ हुन्छ, अब हामीले बुल मार्केटमा करेक्सन आउँछ अनि त पहिलाको ठाउँमा आउँछ नि त मार्केट, अनि किन्छु. बुल मार्केट भनेकै त्यो ठाउँ हो जहाँ पहिलाको ठाउँमा आउँदैन होइन. कतिपय मान्छेले त 2200 बेचेर 1800 फेरि अब तल आएपछि किन्छु भनेर बस्ने मान्छेहरू हुन्छ अहिलेसम्म, त्यस्तो पनि हुन्छ होला, तपाईँहरू मात्रै कोही हुनसक्छ होइन. त्यो भएर बुल मार्केटको सेन्टिमेन्ट भनेको, पहिला तपाईँले एउटा स्टक बेच्नुभयो भने अर्कोचोटि त्योभन्दा माथि नै छिर्नुपर्ने हुनसक्छ. जस्तै तपाईँले एउटा स्टक 200 किनेर 300 बेच्नुभयो भने अर्कोचोटि 200 आउँदैन. तपाईँले 300 बेचेको स्टक 50 रुपियाँ घटी किन्न भन्दा तपाईँलाई फाइदा हो त, 50 रुपियाँ तपाईँको बच्यो होइन. 300 बेच्नुभयो भने तपाईँले फेरि 250 अथवा 270 पनि किन्न सक्नु, 30 रुपियाँ पनि त राम्रै मार्जिन हो. त्यो तरिकाले पनि तपाईँले अब फिबोनाचीहरू भयो, मुभिङ एभरेजहरू भयो होइन, तपाईँको हिस्टोरिकल प्राइस भयो, इन्ट्री र एक्जिटको पनि तपाईँले सिक्नु पऱ्यो. अब यदि तपाईँलाई यही कुराहरूको हेल्प लिनको लागि हामीलाई इन्डिकेटरहरू चाहियो होइन, तपाईँले क्लिन चार्टमा पनि हेरेर थाहा पाउन सक्ने मेथडहरू हुन्छ, त्यो चाहिँ नयाँहरूको लागि गाह्रै हुन्छ, त्यसको लागि चाहिँ प्रोफेसनल क्लासै लिनुपर्छ. तर तपाईँले जस्तै अब एकुमुलेसनहरू भइरहेछ भने तपाईँले एडी इन्डिकेटर हेर्न सक्नुभयो होइन. अब तपाईँले मार्केट ओभरबाउटमा छ कि ओभरसोल्डमा छ, अहिले बेच्ने हो कि होइन, आरएसआईले भन्छ, सर्ट टर्म ट्रेडको लागि इन्ट्री एक्जिट बोलिङर ब्यान्डबाट हेर्न सक्नुहुन्छ. यस्तो टाइपको इन्डिकेटर, जस्तै तपाईँको मार्केटमा भोलाटिलिटीहरू के छ होइन, कति भोलाटाइल छ, एटिआरले हेर्न सक्नुहुन्छ. ट्रेन्ड कति स्ट्रङ छ, एडिएक्सले हेर्न सक्नुहुन्छ. यो सबै टेक्निकल टुलहरू चाहिँ तपाईँहरूले बिस्तारै स्टेप वाइज स्टेप सिक्दै जानुपर्ने हुन्छ. सबैको नलेज अहिले त युट्युबमै पाइन्छ, मैले भिडियो बनाउँछु, अरू साथीहरूले बनाउनु छ धेरै होइन, हिन्दी पनि अहिले सबले बुझ्नुहुन्छ, अङ्ग्रेजी सबले बुझ्नुहुन्छ, जुन पनि भाषामा भिडियोहरू प्रशस्त पाइन्छ. उहाँ हुनुहुन्थ्यो प्राविधिक विश्लेषक अजय सिंह थापा, र प्राविधिक विश्लेषण सम्बन्धी लगानीकर्ताले पठाउनु भएको प्रश्नको जवाफ हामीले उहाँबाट सुनिसकेका छौँ. र दर्शकवृन्द, सेयर बजारमा पछिल्लो लामो समयको बेरिस चक्रमा साह्रै हेपिएको भनिएको बैङ्किङ सेक्टर बढ्न थालेपछि अहिले बैङ्किङ सेक्टरका विषयमा सेयर बजारका लगानीकर्ताहरू बीचमा एक खालको चर्चा र बहस सुरु भएको छ. बैङ्किङ सेक्टर बढ्न थालेपछि अहिले बैङ्किङ सेक्टर आखिर यसरी किन बढिरहेको छ भन्ने चर्चा सुरु भएको छ. आखिर बैङ्किङ सेक्टर बढ्नुका पछाडिका तथ्य के हुन्?
मूल्य सस्तो भएर हो वा बजारमा बैंकिङ सेक्टरमा खास गरी ठूला लगानीकर्ता प्रवेश गरेका हुन्? यही प्रश्न हामीले शेयर विश्लेषक सुभाष चन्द्र ढुङ्गानालाई सोधेका छौँ। त्यो प्रश्नको जवाफ उहाँबाटै सुनौँ। बैङ्क अरू सेक्टरलाई हामीले तुलना गर्छौँ भनेदेखि मार्केट 2600 माथि लाग्दा पनि बैङ्क चाहिँ अलिकति सस्तै नै देखिन्छ। जबकि उसको दिन सक्ने क्षमताको आधारमा हेऱ्यौँ भने पनि होइन, त्यो आधारमा हेर्दा पनि जुन 500-600 माथि लागेका कम्पनीभन्दा 200-300 लागेका बैङ्कहरू चाहिँ अझ स्ट्रङली देखिएको छ। त्यो हिसाबले पनि एउटा रियाक्सन देखाएको हो होइन। बैङ्कमा चाहिँ अब एउटा यो अगाडि बढ्दा पनि हेपिएको सेक्टर हो र घट्दा पनि हेपिएकै राम्रै हेपिएको सेक्टर जुन थियो त्यो चाहिँ हिस्ट्रीमा पनि हेर्छौँ भनेदेखि चाहिँ जोलाई कमजोर आकलन गरिएको थियो त्यसको चाहिँ आफ्नो त्यही कमजोरलाई चाहिँ आफ्नो शक्ति बनाएको चाहिँ देखिन्छ। बैङ्किङमा पनि त्यही नै देखिएको र लगानीकर्ताहरूको चासो हुनु स्वाभाविक पनि हो। जुन मौद्रिक नीतिमा चाहिँ अब संस्थागतलाई जुन सीमा हटाउने कुरा आयो नि त्यसले गर्दाखेरि अब बैङ्कबाट लोन लिनको लागि प्लेसमा राख्नको लागि अहिलेको लागि उपयुक्त भनेको त बैङ्किङै देखिन्छ। त्यो हिसाबले पनि उनीहरूले अब सुरुमा त बाहिर गर्नु पऱ्यो नि त, त्यसपछि को प्लेजमा राखिएको पैसा ट्रेडिङ गरे पनि सुरुको लगानी चाहिँ बैङ्किङमा चाहिँ देखिएको कारण चाहिँ यही हो। उहाँ हुनुहुन्थ्यो सेयर विश्लेषक सुभाष चन्द्र ढुङ्गाना र बैङ्किङ सेक्टर बढ्नुका पछाडिका तथ्य बढ्नुका पछाडिका कारणबारे उहाँको जवाफ हामीले सुनिसकेका छौँ। र यता रिलायन्सको आइपिओ 821 रुपियाँ तिरेर भर्नु कतिको ठिक वा कतिको बेठिक, यस विषयमा सुभाष चन्द्र भट्टराईलाई प्रश्न गरिदिनु पर्यो भनेर धेरै लगानीकर्ताले सोध्नु भएको छ। सोही अनुरूप हामीले यो प्रश्न सुभाष चन्द्र भट्टराईलाई सोधेका छौँ। उहाँ यो प्रश्नमा के भन्नुहुन्छ? म त हेर्नु सबै रिसाउँछ यो विषयमा, म बुक बिल्डिङको विरोधी हो। बुक बिल्डिङको किन विरोधी हो, किन एफआरएस पद्धतिको विरोधी हो, एनएफआरएस पद्धतिको विरोधी हो भने यो दुईटा विदेशी प्रविधि हो क्या। नेपालको स्टक मार्केटमा चाहिँ विदेशी नल्याउने नीति चाहिँ विदेशी लिएर आउने। बुक बिल्डिङ प्रोसेस त्यस बेला सुरु गर्नुपर्छ जतिखेर विदेशी लगानीकर्ता एफडिआई एफपिआई एफआइआईलाई प्रवेश गराइन्छ, त्यसपछि बुक बिल्डिङ आउनुपर्छ। अहिले ठिक छैन, अहिले ठिकै छैन नि, अहिले ठिकै छैन। अहिले नेपालीलाई सहयोग पनि दिनुपर्छ, सहयोगमा नदिने भने नआउने। कहिले आउने? जहिले एफआइआई आउँछ त्यस बेला आउने। उहाँहरू आउने टाइम पनि छ नि, बुझ्दै अहिले नआउने, एफआइआई आएपछि आउने। अहिले हामीलाई मगर पैसा लिएर के वाइवाई नआउने, अहिले त स्पिन नआउने 823 नआउने 821 100 दिन्छ नेपाली लगानीकर्ताको मौलिक हक हो यो नेपाली लगानीकर्ताको। मेरो विचार संसारभरि त चल्छ त मलाई थाहा छ त नि, संसारभरि चल्छ त संसारभरि संस्थागत लगानीकर्ता विदेशीलाई पनि छिराउँछ नि त, हाम्रोमा त छैन। नेपालीको मौलिक हकको आइपिओबाट भाग पाउनु पऱ्यो, जुन बुक बिल्डिङ प्रोसेस अहिले आउनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे म। आउँदा भ्रष्टाचार गर्छ नि त, म के गर्नु? त्यो भ्रष्टाचार म देख्दिनँ, त्यो त मलाई थाहा छ, तर गन्ध चाहिँ आउँछ, डकार आउँछ के, त स्वच्छ सास छैन, डकारको आवाज चाहिँ छ त्यहाँ होइन। त्यहाँभित्रभित्रै कहाँबाट सेटिङ मिलेर आएको हुन्छ, त्यो सेटिङ मिलेको हुन सम्भावना चाहिँ अधिक चाहिँ छ, यो चाहिँ क्लियर हो। भनेको आजको दिनमा 821 रुपियाँतिर यो आइपिओ हाल्ने कि नहाल्ने? अब हाल्नु भनौँ भ्रष्टाचार भएको हुन्छ, नहाल्नु भनौँ भने भोलि 1600 पुग्छ, अब के भन्ने भन्ने कुरा बजार उहाँहरूले हो। मलाई सुभाष भट्टले हालेन भनेर स्प्रिङ मिलका जो मालिक गोयलहरू छन् होइन, ती त मभन्दा पवन गोयलहरू छन् जुन छन्, ती त मभन्दा अरबपति छन्। उसको कम्पनी 821 आएर आफ्नै स्टाफको नाममा 1-10 करोडको सेयर किन केटा हो भनेर लाइदियो भने त त्यो त बजार 821 माथि जान्छ। सर हिजो सेयर नकिन भन्ने, आज 1000 पुगेको देख्नु भएन भन्छ अर्कोले, हेर्नुहोस्। त्यही कारण स्टक मार्केटमा म तिनवटा पक्षसँग जहिले डराउँछु। एउटा पैसावालसँग डराउँछु, जोसँग धेरैभन्दा धेरै पैसा छ, पैसाले चलाइदिन्छन्। मसँग यो कम्पनी झुरो मैले भन्न सक्छु, सिद्धान्तको हिसाबमा उसको फन्डामेन्टल हेरेर कम्पनी हेरेर भन्न सक्छु। पैसा बाल मान्छेले तपाईँले झुरो भने तापनि म हालेको हालै गर्छु, किन्छु र टुप्पै पुऱ्याइन्छ भन्नु भने के गर्नुहुन्छ? म सक्दिनँ पैसा बालसँग होइन। यो केटो ड्रगिस्ट छ बहिनी, लभ नगर भन्न सक्छु। गदेपी दिल लगे तो परी क्या चिजे भनेर त्यहीसँग गएँ भने म भन्न सक्दिनँ। ड्रगिस्ट केटासँग जान्छ भने मैले भन्नु रोक्न सक्दिनँ, मेरो मायै छ ऊसँग सकेर, म ड्रगिस्ट भए पनि मलाई मतलब छैन, बाल मतलब छैन भने मेरो भन्न सक्दिनँ। अर्को धेरैभन्दा धेरै किता हुनेसँग, कम्पनी राम्रो पनि छ, स्ट्रक्चर यो जुन भनेको छ
यो टेक्निकल या फन्डामेन्टलबाटै यसलाई सपोर्ट गरेको ठाउँ हो यो बजार चाहिँ बढ्छ भन्दिन सक्छु नम्बर अफ सेयर पनि होल्ड गरेको मान्छेलाई ए तपाईँले मलाई भन्ने उसँग 50,00,000 किता होला एकैचोटि 50,00,000 किता सेलमा राखिदियो भने त 10% डाउन भइहाल्छ त म तँसँग सक्दिनँ किता भएको मान्छेसँग पैसा भएको मान्छेसँग सक्दिनँ अनि नीति बनाउनेसँग सक्दिनँ जसले पोलिसी बनाउँछ त्योसँग सक्दैन अहिले थप्न मन छ मिडियासँग पनि बा सक्दिनँ कि जस्तो लाग्छ सबै मिडिया खन्यो भने त होइन फरक हुन्छ हेर्नुहोस् मान्छेलाई हिरोबाट जिरो बनाइदिन सक्छ मिडियाले रविलाई खेदो गरे गरे गरेर कान्तिपुरले होइन खेदो गरे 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 अहिले मैले भन्न खोजेको अस्ति एकजना प्रहरीसँग यस्तो देशको व्यवस्थाको विरुद्धमा बोल्छ देशको अर्थव्यवस्थाको विपक्षमा बोल्छन् समाउन त मिल्छ होला नि त कसरी गर्छ म उजुर गर्छु नि भने उहाँहरूलाई समाउँदा भिड आउँछ नि भिडले फेरि अराजक निकाल्छ नि त समाउन चाहँदैन रहेछ को मिडिया मिडियाबाजी सामाजिक सञ्जाल त्यति नै छ कि मान्छेले हिरोलाई जिरो बनाइन्छ जिरोलाई हिरो बनाइन्छ सामाजिक सञ्जाल पनि खतरा पाटो हेर्नुहोस् मैले त स्टक मार्केटको ध्रुव सत्य कुरा सा जे छ त्यो सत्य बोलेको छ नि त साँचो मान्छेले कालो मसला लगाइदिएको छ झर्यो त झर्यो 2000 मुनि आउँदैन भन्ने अनुमान थियो आयो तर ऊ थामिन सकेन नि 3 दिनमा उसले पनि सोध्न त सोधेको चाहिँ थियो मलाई सर 2000 मुनि आयो भने त के गर्नुहुन्छ तपाईँले मैले त सबको क्षतिपूर्ति तिर्छु त भन्न सक्दिनँ अरबौँ क्षति हुन्छ मेरो जहाँ जहाँ मलाई त दल नमिलेर जहाँ जहाँ फोटा छन् सामाजिक सञ्जालभरि तपाईँले मेरो फोटोमा कालो मसला लगाउन पाउनुहुन्छ झर्यो भने मैले झर्ने चाहिँ देखेको छैन झर्यो भने बढी चाहिँ बढिहाल्छ भन्ने हो अब उसले 1960, 1975, 2000 कोही मान्छेले यो देखेर यतिसम्म कन्फिडेन्सको साथ बोलेको छ म होल्ड गर्छु 1 हप्ता 2 हप्ता 4 हप्ता होल्ड गर्छु मिस्टर सुभाष भट्टराईले बोलेकै छ सेयरको जानेकै मान्छे हो भनेर सम्झेर हुनेलाई त अहिले एवार्डै एवार्ड छ नि त अहिले त झन् अवार्ड भयो उसले त पैसै पैसा कमाइसक्यो नि छापिसक्यो नि त डाइरेक्ट क्लियर बोलिदिएको छ कोही कोहीलाई लेखाइदिएको छ यहाँ अहिले तपाईँलाई देखाउन सक्छु म त्यसको कम्पनीको 40% नाफा भयो नि त राम्रै कम्पनीमा नामै भन्दा पनि हुन्छ लगभग तपाईँलाई नामै भन्दा पनि हुन्छ सानै ब्याङ्क भयो उसको 35% बढो कि भन्छु उसको होइन सानै ब्याङ्क किनाइदिएको थिएँ मैले प्राइम ब्याङ्क किनाइदिएको थिएँ मुनि आएर 200 मुनि एनएमबी किनाइदिएको थिएँ एनआइएमबी किनाइदिएको थिएँ ती सबैको 20% 30% बढो बढेपछि के गर्ने भन्ने पनि हुन्छ उनीहरूको अब मैले त यो त मिनिमम मैले त धेरैलाई भन्छ कम्तीमा सेयर बजार छिरेपछि डबल कमाउनुहोस् न भन्ने मेरो कुरा हो जसले मार्केटको डबल हुँदा डबल मात्रै कमाउँछ भनेर त होइन त्यो पनि नराम्रो पक्ष त होइन मार्केट त डबल देखेको छ मैले बजार 2400 त मैले यसो संविधान देखेको छ धेरै कम्पनी त्योभन्दा माथि पुग्ने ठाउँ छन् यति हो 3200 पुग्दाखेरि अस्ति जुन कम्पनी त्यो प्राइस थियो त्यो सबै कम्पनीको चाहिँ हुँदैन कुनै कुनै कम्पनीको 2700-2800 त्यो 3200 माथि नै हुन्छ भने कुनै कुनै कम्पनी चाहिँ 4000 पुग्दा पनि त्यो कम्पनी त्यो 3200 पुग्दा चाहिँ भाउ भेट्दैन 4000 होइन अब आउने बुलको टुप्पो जति पुगोस् ती कम्पनी कहिलेको कम्पनीको प्राइस त्यहाँ नपुग्न चाहिँ सक्छ फेरि उहाँ हुनुहुन्थ्यो सेयर बजारका लगानीकर्ता सुभाष चन्द्र भट्टराई र आजको सेयरका कुरामा हामीले सेयर बजारसँग सम्बन्धित लगानीकर्ताले पठाउनु भएको प्रश्न सेयर बजारका विश्लेषक प्राविधिक विश्लेषकलाई सोध्ने र सुन्ने प्रयास गर्यौँ र तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् यदि तपाईँ पनि सेयर बजारसँग सम्बन्धित केही विषय सोध्न चाहनुहुन्छ वा कुनै प्रश्न राख्न चाहनुहुन्छ वा त्यसको जवाफ खोज्दै हुनुहुन्छ भने आफ्नो प्रश्न हामीलाई पठाउन सक्नुहुनेछ प्रश्न पठाउनका लागि तपाईँले आफ्नो प्रश्न भिडियो रेकर्ड गरेर अर्थ सरकारको जिमेल arthasarkarnews@gmail.com पठाउन सक्नुहुनेछ र सोही भिडियो यदि तपाईँ वाट्सएपमा पठाउन चाहनुहुन्छ भने पनि वाट्सएपमा पठाउन सक्नुहुनेछ वाट्सएपको नम्बर हामीले स्क्रिनमा देखाइरहेका छौँ सँगै अर्थ सरकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट सेक्सनमा गएर आफ्ना जिज्ञासा राख्नुभयो भने हामी तपाईँका प्रश्न जस्ताको त्यस्तै सेयर बजारका विश्लेषक अझ तपाईँले सोध्न चाहनुभएका व्यक्तिलाई प्रश्न राख्नेछौँ र त्यसको जवाफ जस्ताको त्यस्तै तपाईँलाई सुनाउनेछौँ आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्ते नमस्ते